नमस्ते दर्शकवृन्द, परदेशी लाइभ डट कमको यो एउटा छुट्टै कार्यक्रम आजको मितिबाट हामीले सुरुवात गर्दैछौँ। कार्यक्रमको नाम रहेको छ परदेशी आँखी झ्याल, र हामीले यो परदेशी लाइभ डट कम यो अनलाइन मिडिया मार्फत हामीले नयाँ कार्यक्रमको सुरुवात गरेका हौँ। यो कार्यक्रममा विशेष गरेर हामीले यो आँखी झ्यालबाट ती समाजका र ती यावत हाम्रा जीवनसँग र हाम्रो समाजसँग र यावत विषयवस्तुहरूसँग सम्बन्धित चिजहरूलाई आँखी झ्यालबाट निहाउने प्रयास गर्दैछौँ। र आजको यो कार्यक्रमको पहिलो श्रृङ्खला हो, र यो कार्यक्रमको बारेमा हामी कर्मीकृतमा जानकारी दिँदै जानेछौँ। र यो कार्यक्रममा विशेष गरेर हामीले सबै तह तबका क्षेत्र वर्गका मान्छेहरूका आवाजहरूलाई चाहिँ यहाँ उपस्थित गराउने जमर्को गर्नेछौँ, र त्यस्ता विषयवस्तुहरूमा हामी छलफल गर्नेछौँ। जीवन र जगतका कुराहरूलाई चाहिँ हामीले यो कार्यक्रम मार्फत उठान गर्ने जमर्को गर्नेछौँ। नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियाका अध्यक्ष अशोक मैनालीसँग यहाँका समस्याहरू र यहाँ उहाँले देख्नुभएको, उहाँको पत्रकारिताले देखेका यावत विषयवस्तुहरू र नेपालीका यथार्थ विवरणहरूलाई कसरी हेर्नु भएको छ, उहाँको यो पत्रकारिताको लामो अनुभवबाट हामीले उहाँसँग केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। कार्यक्रम आँखी झ्यालमा स्वागत गर्न चाहन्छु पत्रकार महासङ्घ दक्षिण कोरियाका अध्यक्ष अशोक मैनालीज्यू, स्वागत छ यहाँलाई। आजकल केमा व्यस्त हुनुहुन्छ, के छ तपाईँको आजकलको जीवन? अब तपाईँको यो प्रवासमा अब विभिन्न किसिमका आफ्ना किसिमका तपाईँको बाध्यताहरू विभिन्न किसिमका त्यो सबैले महसुस गरेकै कुरा हो। र अर्को कुरा, हामीले चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि दक्षिण कोरियामा विशेषतः रहेका नेपालीहरूको चाहिँ समस्याहरूलाई हाम्रा कलमहरू मार्फत विभिन्न हाम्रा आवाजहरू मार्फत चाहिँ अभिव्यक्ति गरिरहेका छौँ र सम्बन्धित निकायमा घचघचाउने कामहरू गर्दै आएका छौँ। मैनालीज्यू, अवश्य पनि तपाईँहरूले यो पत्रकारिता मार्फत यहाँका समस्याहरूलाई चाहिँ उजागर गर्नुभएको छ, र कहिले आउनुभयो तपाईँ यहाँ दक्षिण कोरियामा, नेपालबाट कहिले आउनुभयो, र तपाईँ काम गर्नुहुन्छ वा पत्रकारिता मार्फत के गर्नुहुन्छ हाम्रा दर्शकहरूलाई होइन? जस्तै तपाईँको दक्षिण कोरियामा तपाईँको पत्रकारितै भनेर आएका छैनन् अहिलेसम्म, र सबैले तपाईँको आफ्नो विभिन्न कामहरू गरेर एउटा बचेको समयहरूलाई चाहिँ पत्रकारिता मार्फत चाहिँ एउटा किसिमको समाजमा योगदान गरिरहेका छन्। मैले पनि आफ्नो ठाउँबाट सकेको गरिरहेको छु। कहिले आउनुभयो दक्षिण कोरिया? म तपाईँको आजभन्दा यस्तै 5 वर्ष अगाडि कोरिया आएको थिएँ। यो हामी पत्रकारिताभित्र छौँ नै कुरा गरिरहेका छौँ, र दक्षिण कोरियामा विभिन्न खाले समाचारहरू बाहिर आउने गर्छन्, र तपाईँ लामो समयदेखि पत्रकारिता गर्दै हुनुहुन्छ, यहाँका धेरै चिजहरूसँग तपाईँ निकट रहेर मिडियामा काम गरिराख्नु भएको छ, र तपाईँले के देख्नुहुन्छ दक्षिण कोरियामा यथार्थ रूपमा यहाँका कामदारहरूको समस्या चाहिँ के हो? तपाईँको पत्रकारिताले चाहिँ स्पष्ट रूपमा यहाँका समस्या र मुख्य केही एजेन्डाहरू चाहिँ हामीले यहाँ आम दर्शकहरूलाई देखाउन खोजिरहेको छौँ, के चाहिँ अवस्था छ यथार्थ भनिदिनुहोस् त तपाईँले देख्नुभएको। विशेष त पहिलो कुरा त जसरी हामीले दक्षिण कोरियाको एउटा फिगर छ, जसरी हामीले नेपालमा बसेर दक्षिण कोरियाको जुन किसिमको एउटा कल्पना गर्छौँ त्यो चाहिँ टोटल्ली फरक छ। दक्षिण कोरियामा आइसकेपछि कतिपय हाम्रो तपाईँको विभिन्न चाहिँ एउटा आफ्नै तपाईँको सीमाहरू छन् दक्षिण कोरियामा। तपाईँको चाहिँ एकजना तपाईँको चाहिँ मजदुरले तपाईँको सर्टेन तपाईँको क्राइटेरिया, जस्तै अन्य खाडी मुलुकहरू भन्दाखेरि केही तपाईँको चाहिँ सुविधाहरू भए पनि यहाँ चाहिँ तपाईँको निश्चित जुन एउटा मापदण्डहरू बनाएको हुन्छ, जस्तै विशेषतः कम्पनी मालिकहरूलाई त्यो अधिकार प्रत्यायोजन गरेको हुनाले चाहिँ श्रमिकहरूको त्यति धेरै अधिकारहरू छैन, र केही सीमित अधिकारहरू पनि विभिन्न कठिनाइले गर्दाखेरि त्यो लागू भइरहेको छैन, र उनीहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा बोलिदिने हाम्रो चाहिँ एउटा ब्याक फोर्स एउटा दरो एउटा कुनै पनि निकाय नभएको, विशेषतः तपाईँको हाम्रो चाहिँ नेपाल सरकार अलिकति मजबुत नभएको कारणले पनि यहाँ धेरै समस्याहरू भइरहेको छ, र विशेषतः तपाईँको यहाँ आउने महिला दिदीबहिनीहरूले पनि विभिन्न समस्याहरू भोगिरहनु भएको छ। जस्तै तपाईँको कृषिमा आउने दिदीबहिनीहरूको बेग्लै किसिमका समस्याहरू छन्, तपाईँको अर्को चाहिँ कोरियन नागरिकसँग विवाह गरेर आउने जुन नेपाली दिदीबहिनीहरूको समस्या झन् काहीलाग्दो छन्, किनकि केही दिदीबहिनीहरूको एउटा राम्रो बन्दोबस्त भए पनि अधिकांश नेपाली दिदीबहिनीहरूलाई चाहिँ एउटा नारकीय जीवन जुन बिताइरहेको कुराहरू हामीले लेख्दै आएका छौँ, र सम्बन्धित निकायमा यो बताउँदै आएको छौँ, तपाईँहरूले पनि यो थाहा भएको कुरा हो। तपाईँबाट तपाईँले भनेअनुसार चाहिँ यहाँ आउने अधिकांश श्रमिकहरू
मध्ये पनि महिलाहरू र कृषि क्षेत्रमा काम गर्ने श्रमिकहरूको समस्या चाहिँ अझै बढ्दै देख्नु भएको छ कि यहाँ यो क्षेत्रमा काम गर्ने जस्तो कि राजदूतावास र यो श्रम सम्बन्धी र सम्झौता सम्बन्धी काम गर्ने नेपाल सरकारका सरकारी कर्मचारीहरूको यहाँको पर्फर्मेन्स चाहिँ कस्तो पाउनु भएको छ उहाँहरूले जस्तो कि कामदारहरूका समस्याहरू समाधान गर्न उहाँहरू कति सक्षम हुनुहुन्छ र यहाँका सरकारी निकायहरूसँग उहाँहरूको इन्ट्राक्सन गर्ने उहाँहरूसँग छलफल गर्ने क्रममा कतिको सक्रियता देख्नु भएको छ होइन उहाँहरूले तपाईँको अब गरिरहनु त भएको छ तर पनि तपाईँको आम तपाईँको पब्लिकले चाहिँ तपाईँको पब्लिकसम्म चाहिँ पुगेको छैन उहाँहरूको जस्तै सक्रियताहरूलाई चाहिँ उहाँहरूको विभिन्न आफ्नो कमजोरी होला अथवा तपाईँको स्रोत साधनको के कमजोरी होला तर पनि एज अ तपाईँको जर्नालिस्टको रूपले भन्नुपर्दाखेरि चाहिँ तपाईँको आम मान्छेहरूमा चाहिँ तपाईँको नेपाल सरकारप्रति र नेपाल सरकार नेपाली दूतावासप्रति चाहिँ एकदम आक्रोश छ जस्तो कि के गर्नु पर्थ्यो उहाँले के गर्नु भएन तपाईँले देखे अनुसार तपाईँको लागि के गर्नु पर्थ्यो र उहाँहरूले के गर्न सक्नु भएन विशेष त अब जस्तै नेपाल सरकारले कोरियाको लागि एउटा श्रम सहजारी पनि पठाएको छ होइन उहाँले पनि अब आफ्नो काम त गरिरहनु भएको छ तर पनि कतिपय उहाँको पनि भाषाको कठिनाइहरू विभिन्न कारणले उहाँले पनि तपाईँको सबै समस्याहरू सल्भ गर्न सकिरहनु भएको छैन र विशेष त तपाईँको कम्पनीमा हुने विभिन्न किसिमका घटनाहरू मजदुरले चाहिँ तपाईँको चाहिँ एउटा किसिमको मालिकबाट विभिन्न किसिमबाट प्रताडित भइरहेको छ त्यसलाई चाहिँ सम्बोधन हुन सकिरहेको छैन र गुनासो आइरहेका छन् तपाईँको दूतावासमा पनि सम्पर्क गर्दा पनि तपाईँको एउटा किसिमले सम्बोधन भएको छैन र त्यसले चाहिँ नेपाली दूतावासको चाहिँ एउटा अस्तित्वमाथि नै विभिन्न कोणबाट जुन क्वेसनहरू आइरहेका छन् जस्तो कि अब नेपालबाट चाहिँ अहिले हामीले देख्यौँ नेपालमा अधिकांश युवाहरू बेरोजगार अवस्थामा रहेको छन् र दक्षिण कोरियामा कठिन काम छ यी समस्याहरू छन् भन्दा भन्दै मिडियाहरूले ठुकिरहेका छन् तैपनि यहाँ आउने नेपालीहरूको त्यो पङ्क्ति हेर्ने हो भने हामी आफै पनि अचम्म पर्छौँ किन त्यस्तो होला चाहिँ तपाईँले के देख्नुहुन्छ त्यो किन यहाँ आउन चाहिरहेको छ त्यो समस्याहरू छ भन्दा भन्दै अवश्य पनि सज्जनजी जसरी अहिले एउटा नेपालमा विकराल रूपमा जुन बेरोजगारी समस्या छ त्यसले गर्दाखेरि चाहिँ मान्छेमा अब कोरिया चाहिँ छिरिसक्यो भने तपाईँको महिनाको 1,00,000 कमाउँछु भन्ने एउटा युवा साथीहरूको एउटा किसिमको एउटा इच्छा शक्ति पनि भयो अरू कुरो कतिपय साथीहरूलाई चाहिँ दक्षिण कोरियामा कस्तो काम गर्छ भन्ने पनि राम्रोसँग जानकारी नभएकोले उहाँ त्यसरी आउनु भएको छ र कतिपय साथीहरूले गर्छु र कामहरू गर्नुपर्छ भन्ने हुन्छ तर उहाँहरूलाई यस्तै यति गाह्रो हुन्छ भने चाहिँ उहाँलाई थाहा हुन्न किनकि दक्षिण कोरियामा चाहिँ तपाईँको नेपाली श्रमिक अथवा कोरियाले चाहिँ इपिएस जुन सिस्टम मार्फत ल्याउने चाहिँ विदेशीहरू चाहिँ तपाईँको एउटा 3D जुन अहिले चाहिँ त्यसलाई 3D भन्दैन किनकि अहिले चाहिँ तपाईँको E9 भिसा भनेको छ पहिला चाहिँ त्यसलाई 3D भन्थ्यो 3Dमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ डटी डिफिकल्ट डेन्जर यो यस्ता चाहिँ तपाईँको फरेनरहरूले चाहिँ काम नगर्ने ठाउँहरूमा विदेशीहरूलाई लाउने गर्छ र अरू कुरो अहिले कोरियाको चाहिँ युवा पङ्क्तिहरूले काम गर्न त्यति कम्पनीमा रुचाउँदैन त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ विदेशी कामदारहरू चाहिने हुन्छ त्यसले गर्दा उनीहरूको एउटा आवश्यकता छ त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा श्रम चाहिँ दक्षिण कोरियासँग गर्दाखेरि पनि कतिपय कुराहरूमा हामी चुकिरहेका छौँ त्यसले त्यो एउटा चाहिँ हाम्रो कमजोरीहरूलाई चाहिँ फाइदा उठाएर कोरियन मालिकहरूले चाहिँ तपाईँको उनीहरूको एउटा कानुनको एउटा दायरामा चाहिँ आफ्नो कानुनको एउटा ऊ देखाएर पोइन्ट देखाएर चाहिँ उनीहरूले विभिन्न किसिमका शोषण गरिरहेको कुरा जस्तो कि जस्तै गरिब मुलुकका कामदारहरूलाई उहाँ यहाँ दक्षिण कोरियाका मालिकहरूले भनौँ न व्यवसाय सञ्चालन गरिराखेका कल कारखाना सञ्चालन गरिराखेका यहाँका मालिकहरूले चाहिँ सस्तो मूल्यमा चाहिँ आफ्ना काम गर्ने कामदारहरू चाहिँ आयात गरिरहेका छन् अब हामी तपाईँ दक्षिण कोरियामा केही समय बाट केही लामो समयदेखि नै पत्रकारिता गरिराख्नु भएको छ र यहाँ चाहिँ विदेशमा बसेर पत्रकारिता गर्नु र नेपालमा बसेर पत्रकारिता गर्नुमा चाहिँ तपाईँले के भिन्नता चाहिँ के चाहिँ रह्यो तपाईँको अनुभव तपाईँको विदेशमा चाहिँ विशेष त तपाईँको पत्रकारिताको चाहिँ धेरै चुनौतीहरू देखिएको छ किनकि एक त तपाईँको समयको अभाव हुन्छ होइन समयको अभावको कारणले यो बिचमा पनि पत्रकारिता गर्नुपर्दा धेरै कठिनाइहरू छन् तपाईँको विदेशमा विभिन्न किसिमका अब कानुनी जटिलताहरू पनि छन् तपाईँको कतिपय कुराहरू चाहिँ तपाईँको एउटा पत्रकारिताको भिसामा आएको मान्छेले गर्ने र विभिन्न अन्य भिसाहरूमा आएका मान्छेले पत्रकारिता गर्दाखेरि त्यसका धेरै सीमाहरू त्यसका चाहिँ एउटा अप्ठ्याराहरू पनि छन् तर तपाईँको नेपालमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको एउटा कुनै सर्टेन फिल्डहरूमा एउटा सर्टेन फिल्डहरू दिइन्थ्यो भने एउटा चाहिँ विदेशमा
चाहिँ तपाईको विभिन्न फिल्डहरुमा उले गर्न सक्छ किनकि सिक्न धेरै ठाउँहरु छन् उसले चाहिँ धेरै कुराहरु सिक्न सक्छ तपाईको धेरै कुराको ज्ञान हासिल गर्न सक्छ यस हिसाबले चाहिँ तपाईको विदेशमा गरेको पत्रकारिताले धेरै कुराहरुको एउटा सिक्ने क्रममा चाहिँ धेरै कुरा ज्ञान हुन्छ जस्तो मलाई लाग्छ हामीले देख्ने गर्छौं दक्षिण कोरियामा यो क्षेत्रीय संगठन राजनीतिक संगठनहरु र संगठनहरु चाहिँ धेरै छन् र एउटा दुःखद समाचार चाहिँ मैले के सुने भन्दा यहाँ मरेका दुई तिनजना नेपालीहरूलाई चाहिँ नेपाल पुर्याउन पनि पैसा नभएको एउटा खालको समस्या र राजदूतावासले पनि त्यो खालको नेपाल एउटा यहाँ मरेको मान्छेलाई नेपाल पठाउन पनि समस्या रह्यो एउटा अति नै दुःखलाग्दो चाहिँ कुरा मैले थाहा पाएको थिएँ यो यो विषयमा तपाईँले केही त्यस्तो तपाईँसँग केही जानकारी त केही छ हो साँच्चै तपाईँको चाहिँ नेपाली दूतावासले तपाईँको सबहरू पठाउने विषयमा बिरलै तपाईँको चाहिँ कामहरू गरिरहेको छ एउटा किसिमले तपाईँको चाहिँ नेपाली संसदहरू दक्षिण कोरियामा तपाईँको धेरै भयो भन्ने गुनासो पनि आइरहेका छन् त्यसका विभिन्न कमजोरीहरू पनि होलान् तर पनि आम रूपमा हेर्दाखेरि दक्षिण कोरियामा रहेका नेपाली संस्थाले यहाँका श्रमिकका विषयमा र कतिपय रूपमा नेपालमै विभिन्न किसिमका सहयोग गरेको हुनाले चाहिँ यसको एउटा फलदायी नै छ अरू कुरा तपाईँको सबहरू नेपाल पठाउने विषयमा पनि एउटा सहयोग सङ्कलन गरेर चाहिँ यहाँकै संस्थाहरूले पठाउने गरेका छन् र विभिन्न आपत विपदमा परेका नेपालीहरूको एउटा दुःखलाई विभिन्न किसिमका तपाईँको अब हस्पिटलमा बिरामी भएर पुग्छ किनकि हाम्रो चाहिँ नेपाली दूतावासले चाहिँ तपाईँको विभिन्न कारण देखाएर त्यो सहयोग गर्न सकिरहेको छैन त्यसले गर्दाखेरि चाहिँ हामीले नै तपाईँको यहाँका सङ्घ संस्थाहरूलाई गुहार छौँ सङ्घ संस्थाहरूसँग हामीले पनि रिक्वेस्ट गर्ने गरेका छौँ र सङ्घ संस्थाहरूले पनि एउटा किसिमले एकजुट भएर तपाईँको लागिरहेका छन् र अलिकति कमजोरीहरू अब त्यो त आफ्ना ठाउँमा त्यो भइरहन्छ जस्तो कि अब यहाँ चाहिँ परदेशमा रहेर पत्रकारिता गरिराख्नु भएको छ यहाँका नेपालीहरूसँग नजिक हुनुहुन्छ र अहिले नेपालमा चाहिँ संविधान सभा निर्वाचन दोस्रो संविधान सभाको चुनाव मार्फत संविधान सभामा यही तोकेको मितिमा चाहिँ संविधान जारी हुन सकेन र यो विषयमा चाहिँ परदेशमा रहेका नेपालीहरूको चाहिँ धारणा कस्तो छ तपाईँले दक्षिण कोरियामा बसेका नेपालीहरूको धारणा यस विषयमा चाहिँ के रहेको पाउनुभयो जस्तो कि तपाईँ त नजिक हुनुहुन्छ यहाँ पत्रकारिता मार्फत हो तपाईँको चाहिँ खास यो मेरो पनि एउटा व्यक्तिगत अनुभूति पनि हो जस्तै नेपालमा हुँदाखेरि हामीले राष्ट्रप्रति नेपालको राजनीतिमा दिने चासो त्योभन्दा पनि हामीले विदेशमा बस्ने नेपालीहरूमा बढी चासो देखेको पाएँ र राष्ट्रभक्तिको सवालमा पनि देशको माया गर्ने सवालमा पनि तपाईँको विदेशमा बस्ने नेपालीहरूले देशको मुलुकको एकदम नै माया गरेको पाएँ र अरू कुरो नेपालको राजनीतिको विषयमा चाहिँ एकदम तपाईँको चाहिँ एकदम चासो चिन्ता प्रकट भएको छ र अर्को कुरा तपाईँको हाम्रो चाहिँ यो इन्टरनेटको जुन एउटा सामाजिक सञ्जालको उसले चाहिँ एकदम साँगुरो बनाएको छ र नेपाली तपाईँको पोलिटिक्सको सम्पूर्ण कुरा तपाईँको एउटा माइक्रो लेभलमा पनि यहाँका नेपालीहरूले किसिमले सूक्ष्म अध्ययन गर्ने गरेको हामीले पाएका छौँ तपाईँको चाहिँ अहिले जसै गरी जुन नेपालको राजनीतिक सङ्क्रमणका लम्बिएको छ संविधान सभाबाट दलहरूले जुन निर्धारित दोस्रो संविधान सभाबाट पनि एउटा आफ्नो निर्धारित मितिमा आफ्नो प्रतिबद्धता व्यक्त गरे अनुसार जुन संविधान बनाउन सकेनन् त्यसमा यहाँ रहेका नेपालीहरूलाई एकदम चिन्ता छ उहाँले चाहिँ देशमा छिटो चाहिँ तपाईँको शान्ति होस् छिटो सबै दलहरू मिलेर संविधान बनाउन् र नेपालमा चाहिँ एउटा केही गर्ने वातावरण होस् यहाँ चाहिँ सिकेका कुराहरू यहाँका अलिकति आर्जन गरेका पुँजीलाई चाहिँ आफ्नो स्वदेशमा चाहिँ अलिकति भए पनि तपाईँको एउटा राम्रो ठाउँमा एउटा आफ्नो उत्पादनको कार्यहरूमा लगाउँ भन्ने कुरा चाहना छ र उनीहरू एकदम नेपालका राजनीतिक दलहरूप्रति एकदमै फ्रस्ट्रेट देखिन्छन् जस्तो कि अब यहाँका नेपालीहरूको कुरा गर्नुभयो अवश्य पनि अहिले संविधान सभाको जुन अहिले गतिविधि देखिरहेको छ संविधान बन्ने आकाङ्क्षा चाहिँ छ त्यो विषयमा चाहिँ अहिले अलिकति फरक खालको र मान्छेहरूमा एउटा खालको निराशा पनि आइरहेको छ त्यो देख्न सकिन्छ र हामी यहाँ दक्षिण कोरियामै भएकोले यहाँ केही विषयवस्तुमा हाम्रो नेपालसँग जोडिएका सम्बन्धहरूलाई कुराकानी गरौँ जस्तै कि दक्षिण कोरियाका अधिकांश नागरिकहरू चाहिँ हिमाल प्रेमीहरू छन् भनेर हामीले बुझ्न सकिन्छ र उनीहरू हिमाललाई धेरै माया गर्छन् र नेपाल हिमालहरूको खानी हो र हिमाल मार्फत यहाँका पर्यटकहरूलाई नेपालमा पुर्याउन सक्ने सम्भावनाहरू धेरै छन् र यो विषयमा यहाँ स्थित पर्यटनसम्म काम गर्ने संस्थाहरू राजदूतावास वा अन्य गतिविधिहरूले कस्तो प्रभाव पारेको यहाँका पर्यटकहरू नेपाल जाने सन्दर्भ र उनीहरूले हामीलाई नेपालीलाई हेर्ने र नेपाल देशलाई हेर्ने चाहिँ जुन खालको भ्यू छ त्यो भ्यू चाहिँ कस्तो पाउनु भएको छ तपाईँले
हो पक्कै पनि तपाईँको दक्षिण कोरियालीहरूले जुन एउटै सामो समान धारणा त छैन, कतिपयको अब विभिन्न आफ्नो लेभल अनुसार एउटा नेपालीहरूलाई हेर्ने उनीहरूको धारणा छ। तपाईँको कतिपय मान्छेहरूले अब तपाईँको विदेशी भन्ने बित्तिकै एउटा किसिमको घृणाको भावनाले हेर्छन्, तर नेपाल भन्ने बित्तिकै नेपालको चाहिँ तपाईँको एउटा सगरमाथाको देश हो, बुद्धको जन्मभूमि हो भन्ने चाहिँ ज्ञान भइसकेपछि तपाईँको उनीहरूले एउटा फरक दृष्टिले हेर्छन्। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो एउटा पर्यटन प्रवर्धनमा पनि तपाईँको हाम्रो सरकारी निकायबाट चाहिँ एकदमै तपाईँको कमजोरी छ, किनभने हाम्रो चाहिँ तपाईँको बुद्धको जुन देशको नेपाल चाहिँ बुद्ध चाहिँ एउटा नेपालमा जन्मेको भन्ने किसिमको विषयमा पनि हामीले आफ्नो रियालिटीलाई पनि यिनीहरूलाई बताउन सकेका छैनौँ, किनकि उनीहरूले चाहिँ एउटा बुद्ध चाहिँ भारतमा जन्मेका होलान् अथवा नेपाल भन्ने चाहिँ उनीहरूलाई थाहा छैन। जस्तै सगरमाथा कहाँ पर्छ भन्ने कुरा नि कतिपयलाई थाहा छैन, त्यो हाम्रो एकदमै हाम्रो सरकारी निकायबाट तपाईँको त्यसलाई चाहिँ एउटा किसिमले प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। अरू कुरा जस्तै कोरियालीहरू नेपालमा चाहिँ जाने क्रम एकदम बढी छ, जस्तै तपाईँको वार्षिक रूपमा गत वर्ष पनि तपाईँको 30,000 बढी कोरियालीहरू चाहिँ नेपाल गएको चाहिँ रेकर्ड छ, 30,000 बढी पर्यटक कोरियनहरू चाहिँ, किनकि उनीहरूलाई चाहिँ तपाईँको हामीले एउटा सरकारको एउटा विभिन्न एउटा आकर्षण गर्ने प्याकेज नभइकन पनि उनीहरू त्यसरी आकर्षित छन् नेपालप्रति भनेपछि हामीले एउटा राम्रो प्याकेजहरू लिन सक्यौँ भने नेपालको चाहिँ एउटा किसिमले प्रचार प्रसार गर्ने हो, र नेपालको चाहिँ एउटा दूतावास मार्फत एउटा कूटनीति विभिन्न आफ्नो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ गर्ने हो भने पक्कै पनि कोरियालीहरू नेपाल घुम्न जानेछन्, र त्यसले चाहिँ हाम्रो एउटा नेपालको पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्छ। अवश्य पनि दक्षिण कोरियामा रहेर लामो समयदेखि पत्रकारिता गर्नुभएको र नेपाल र नेपालीहरूको हितमा र नेपाल र नेपालीहरूको समस्यासँग रहेर कलम चलाउँदै आउनुभएका नेपाल पत्रकार महासङ्घका अध्यक्ष अशोक मैनालीजीले यहाँका यावत विषयवस्तुहरूमा हामीलाई जानकारी दिनुभयो। अवश्य पनि यहाँको यो महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण सुझावहरू र यहाँका अनुभवहरूको बारेमा जुन हामीलाई तपाईँले बताउनु भयो र हाम्रो आम श्रोताहरू दर्शकहरू समक्ष पुर्याउने जुन खालको सहयोग गर्नुभयो यसको लागि यहाँको समयका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। अवश्य पनि दर्शक महानुभावहरू दक्षिण कोरियामा रहेर लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको अशोक मैनालीजीसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमको बारेमा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया छन् भने अवश्य पनि हामीलाई हाम्रो ठेगानामा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि pardeshilive.com इमेलमा पनि तपाईँले हामीलाई सम्पर्क गर्नुहुन सक्नेछ र मेरो व्यक्तिगत रूपमा पनि तपाईँले @sajjan33036@gmail.com पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो pardeshilive.com अफिसियल फेसबुक पेजमा पनि तपाईँले हामीलाई आफ्ना सुझाव सल्लाह चाहिँ दिन सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रममा मलाई क्यामेरामा सहयोग गर्नुहुने मित्र अनुराग सापकोटा र हाम्रो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिए। कार्यक्रम आखिचालबाट आजको लागि सुझाव।